हेलो गाइज, वेलकम टू माई च्यानल वान्स अगेन। वान्स अगेन भन्नाले पनि धेरै आज दिन भयो होइन, धेरै दिन बिराएर आज म ब्लग बनाउँदैछु। शनिबारको दिन, बिदाको दिन होइन, अस्तिदेखि बहुत काम थियो क्या। आज दिवस अलि फ्री भइयो अनि हामी हेमन्त र म हामी चाहिँ ब्लग बनाउन आयौँ। हेमन्त भट्ट ल, अनि यो चाहिँ हाम्रो बाटो, हाम्रो गाउँबाट लगभग त्यस्तै कति भन्नाले त्यही 5-7 किलोमिटर टाढा होइन त्यो। अनि अफ रोड चाहिँ हामी आएर आएछौँ आज घुम्नलाई। मस्त बाटो, दामी छ बाटो। दामी त के हुन्थ्यो अफ रोड भएपछि, घचाङ घुचुङ भइरहेछ। यसले चाहिँ बुढो साइकल ल्याएको छ। यो साइकल चाहिँ अब साथीहरू भाइरल गर्नुपर्छ यो साइकललाई होइन। यो साइकलमा दामी लागेको छ क्या, भाइरल साइकल। साइकलको नाम पनि भाइरल साइकल राखिदिनुपर्छ अब यसको नाम। अनि यो साइकल चाहिँ एकदमै, यो साइकलसँग हाम्रो एकदमै याद, धेरै यादहरू जोडिएको छ होइन। पहिला हामीले यो साइकल चाहिँ कैँचीबाट चलाउँथ्यौँ कि, कैँचीबाट बिचबाट यसको तलबाट खुट्टा हालेर चलाउँथ्यौँ। यसमै हामी मिल चाहिँ लगेर जान्थ्यौँ, धानको बोराहरू होइन, गहुँहरू सबै। सो यो साइकल चाहिँ एकदमै लेजेन्ड साइकल, लेजेन्डरी साइकल, जस्तो RX 100 थियो नि हाम्रो। हो, RX 100 बाइक जस्तै यो पनि, यो हाम्रो लेजेन्डरी साइकल। ल, नाम पनि के छ, प्राइड लेखाएको छ हेर त, रोयल प्राइड रे। वा, मजाले हल्लिरहेको छ घन्टी। वा, लेजेन्डरी घन्टी बज्यो। ल, अब यो घन्टी युज गर्यो भने अब भोलिको के सोच्छ भने चाहिँ त्यो दुधवाला आएको सोच्छ कि फेरि गाडी होइन। सही हो, त्यही त होइन, घरबाट निस्किहाल्छ नि। राम्रो छ, राम्रो होइन, लेजेन्ड हो, लेजेन्ड। अगाडि पनि यो साइकलको उमा यहाँनिर होइन, साइकल अगाडि यो पनि खतरा स्टार बनाएको छ। पुरा मर्सिडिज बेन्जहरूको हुन्छ नि अगाडि राखेँ त्यस्तै खाले, त्यस्तो छ गाइज। आई लभ दिस साइकल, आई लभ दिस। ओके, यतापट्टि ढुङ्गाहरू स्टक गरेर रहेछ। अब आयो उकालो। ओ माई गड, खै एक हातले म सक्दो रहेछु नि, सक्छु। ओ या, ओ या, ओ या, जय बजरङ बली। यस, सक्यो या। अब चाहिँ गङ्गाको दर्शन गर्न पाइयो। ल, सही पुलमा आयौँ हामी यार। वाव, गुड मर्निङ एभ्रीवन। ओ यस, ल हेमन्त, पुलको लम्बाइ कति होला? 50-150 मिटर खै अनुमान गर्नुहोस् गाईजी, त्यति नै होला लगभग होइन। ठिक छ, वाटेभर, 200 मिटर छैन यार। यो सायद हाम्रो पिकनिकको बस होला। कृषक, सही हो, सही हो। टिकापुर धनगढी मन्दुवर। आज चाहिँ शनिबार होइन, छुट्टीको दिन। हिजो चाहिँ पिकनिक लगेर आज छुट्टी दिनुपर्ने क्या, किनकि अब शनिबार धेरै कुरा हुन्छ होइन। अब एक दिन रेस्ट मिलाउँछ, कति दिनपछि एक हप्तामा एकचोटि मिल्छ। अनि त्यो दिन चाहिँ मजाले लुगासुगा धुन दियो, विद्यार्थीहरूलाई रेस्ट गर्न दिए हुन्थ्यो, तर अब उनीहरूको आफ्नै आन्तरिक प्रब्लमहरू होला होइन। वाटेभर, अब के गर्ने, हामीले भन्न मिल्दैन। तर आज धेरै पिकनिकको गाडीहरू गइरहेको थिएँ हाम्रो स्कुलमा, त्यही भइरहेछ। अब कुन दिन लग्ने भनेर होइन, छिनोफानो गर्दैछौँ। ठिकै छ, अब जुन दिन लग्यो भने यस्तै हो, रमाइलो गर्नुपर्छ होइन। वा, टलक्क घाम। ओ माई गड, खतरा फोटो आउनुलाई चाहिँ यहाँ। ओके, बाई बाई। शान्ति पुरा, कति शान्ति हुँदो रहेछ खै, हामी पनि हेरौँ आज एक दिन गएर के थाहा हुने हुन त। किन राखेको होला शान्तिपुर, कलुवापुर, रतनपुर, टिकापुर,
अरे के छ भक्तपुर भक्तपुरमा चाहिँ धेरै भक्तहरू थिए कि अब पहिला ए धनगढी रोड मिल्छ नि खतरा सिन देखिन लाग्छ यार बल्लाला चाहिँ नि रोड अहिले त खतरा देखिन लाग्छ सही हो बिहानको समयमा यो बाटो चाहिँ हामी हिँडेर पनि आएको थियौँ कि सुभाषरूममा सुभाषको कहिले हिँडेर नि त्यति यार त्यसलाई मैले हाम्रो घरदेखि त्यहाँ पछाडि उता गौडी हाम्रो गाउँ छ नि त्यहाँनिर जङ्गल हुँदै खोला हुँदै अनि यहाँ ल्याएर रोड पारी यहाँ घुमाएर पुरा अनि धनगढी पुगाइदिए हौ धनगढी होइन कि गेटा आँखा अस्पताल छ नि त्यहाँदेखि बसमा हिँड्यौँ अनि हामी कोरोनाको बेला कोरोना लगभग अलिक त्यतिखेर अलि कम थियो लास्ट यार लगभग कति होला हामीले हिँडेको थियो बहुत हिँड्यो यार एक घन्टाभन्दा बढी हिँड्यो दुई घन्टा हिँड्यो होला यार साढे तिन बजी घरबाट निस्क्यौँ हामी लगभग राति तेरो छ साढे छ बजी पुग्यौँ यार साँझतिर साँझ अब जस्तो बाइक भ्लग हुन्छ नि अगाडि मान्छेहरू देखिन्छन् त्यसरी नै हाम्रो साइकल भ्लग हुँदैछ आज मेरो फेस के देखाउनु भनेर होइन हल्लिन्छ क्या अगाडि फ्रन्ट क्यामेरा चाहिँ यु क्यान सी द स्याडो अफ अस बोरा फ्रेस हाउस रे ए ये स्कुल हो यार पहिला हामीले यहाँनिर चाउमिन खायौँ यहाँ यो क्या यो यहाँनिर चाहिँ हामीले के खायौँ भन्दाखेरि चाउमिन यो गेटबाट छिर्यौँ हामी पहिला स्कुल थियो यार यहाँ यति ठुलो ग्राउन्ड थियो ऊ त्यहाँ ये स्कुल हो अगाडि स्कुल यहाँनिर ऊ त अगाडि स्कुल होला खास हामी शान्तिपुर भनेर यहाँ हामी पहिला गराएको सिक्छौँ नि त करा देख्दाखेरि हाम्रो बेल्ट टेस्ट हुन्थ्यो हामीले फाइट गर्नुपर्थ्यो नयाँ बेल्टको लागि अनि त्यहाँ हामीले 5 रुपियाँको चाउमिन खायौँ गाइज 5 रुपियाँको सुक्खा चाउमिन यस्तो बल हुन्थ्यो कि एक प्लेट फुल प्लेट गाइज फुल प्लेट हामीले फुल प्लेट चाउमिन 5 रुपियाँको अनि कति खायौँ भन्दाखेरि फुल प्लेट खायौँ 5 रुपियाँको मस्तो भएको थियो टन्न मिलेको थियो फुल प्लेट भने थाहै होला तपाईँलाई अब कति 5 रुपियाँको उतिखेर बहुत महत्त्व थियो बब्बाल मजा आएको थियो हामीले नयाँ बेल्ट पनि पायौँ त्यतिखेर बेल्ट टेस्ट गरेर हालाकि मैले जितेको थिएन सही बोल्नुपर्छ क्या झुट बोल्ने होइन त्यतिखेर मैले जित्न चाहिँ जितेको थिएन है फाइट चाहिँ गरे हो तर मैले जित्न चाहिँ जितेको थिएन अनि मजा आएको थियो त्यतिखेर सही भएको थियो साथीहरू सबै थिए ल भेरी गुड थ्याङ्क यू कुखुरा पनि भाइले पनि बास्यो कुखुरा भन्दा नि सही हो यो उकालो भन्ने पनि यो उकालो चाहिँ किन आउँछ होला गाइज सायद हामीले ओह्राली धर्नुपर्छ नि त त्यो भएर आउँछ होला उकाली ल फेरि उकालो आयो उकालो तर यहाँ चाहिँ ओह्राली आएन गाइस यहाँ त समतर जमिन आयो किन होला किनकि यहाँ बाटो यस्तै छ वडा नम्बर 7 कृष्णपुर नगरपालिकाको यहाँ रहेछ ल यो चाहिँ अफिस तर पहिला स्कुल थियो यार यहाँ कहाँ गयो स्कुल यही त ग्राउन्ड यार स्कुल सिस्कुल त हटेछ हेमन स्कुलको ठाउँमा यो वडा कार्यालय भएको छ हो यही हो यो चाहिँ ग्राउन्ड यहाँ हाम्रो स्पायरिङ भएको थियो यहाँदेखि हाम्रो फाइट रातिको हामीले लड्नुपर्छ नयाँ बेल्टको लागि अनि त्यसपछि कस्तो भइसक्यो यो ग्राउन्ड त ओहो ठिक छ
सकिँदैन अरे त्यो गालो यार यो बाइकलाई त धोधो हुन्छ यार खोटाउनु यो हामी कहाँ सक्लौँ यार सक्दैन हो सक्दैन सकेन त गिनिज बुकमै नाम लेखिन्छ होला ओ कहाँ हो कहाँ होला अगास यो खोला गङ्गामा त अघि हामी जहाँ आज नि त्यो खोला चाहिँ बगेर यहाँ आयो होइन गङ्गा माता कि जय यसरी हामीले कोटायौँ या ओ माई गॉड ल हिँड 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 लास्ट 13-14 किलोमिटर हिँडिसकेपछि लास्टमा हाम्रो पुल आयो नि त झुलिङ्गे पुलले गर्दाखेरि हामीलाई एनर्जी दियो क्या झुलुङ्गे पुल देखेर को खुसी नहोला यहाँ खिचौँला फोटो अहिले रोक्न खिचौँ खिचौँ साइडलाई बाइक आउनुलाई छ ल ल गाइज अब दिस इज कल्ड अब पुल होइन यो पुल भन्ने हाम्रो अब के गर्ने घरतिर जाउँ अब धेरै पुलमा कति उभिनु होइन त यो भयो मेरो बिएमडब्ल्यु होइन त्यसपछि हाम्रो कसरी गयो सरर एकचोटि जाउँ है ए भाइ लाई गाडीका आवाजहरू सुन्न सक्नुहुन्छ त्यो त कहाँ पुग्छ कि हेमन्त यो चाहिँ हाम्रो दिस इज पिच रोड अब आउँछ यहाँ ओ अब आउँछ मजा फाइनली वी आर एराइभ एट मेन रोड मेन हाइवे होइन त 6 लेनको सडकमा हामी अहिले होइन मजाले गुडिरहेका छौँ अनि यो चाहिँ चेकिङ हुन्छ ट्राफिक चेकिङ तर हाम्रो साइकल हो साइकल भन्न मिल्दैन बिएमडब्ल्यु कहाँ चेकिङ हुन्छ त्यो पल्सरहरूको मात्रै हुनेवाला हो क्या हाम्रो बिएमडब्ल्यु भयो अनि लेजेन्ड्री साइकल ए अह ठिक छ ठिक छ जेब्रा क्रसिङ गाइज त्यो चाहिँ हाम्रो गेटा ल गेटा मेडिकल कलेजको भ्यू हो हाम्रो त्यहाँनिर चाहिँ पुल थियो हाम्रो त्यो गएर एउटै बाटो थियो अलि अगाडि आएर फेरि दुइटा बाटो छुट्यो ओ या केटिएम ड्युक कहिले किन्न पाउँला म गाई सहयोग गर्दिनँ भन्ने केटिएम ड्युक किन्नलाई ठिक छ हल्का रमाइलो आ दिस इज कल्ड कस्तो हो बाबा लगाइरहेको छ भ्यू ल आँखा नलाउनु लागि गाई झन् के गेटा मेडिकल कलेज होइन त्यो चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सनमै छ यहाँबाट हामीले बाटो काट्न सक्छौँ जेब्रा क्रसिङ बाटो यो हाम्रो मुख्यद्वार प्रवेशद्वार होइन यहाँबाट चाहिँ हामीले जाने हो त्यो गेटा मेडिकल कलेज अनि अब ल फेरि बनाउँदै गरौँ होला अहिले चाहिँ सानो ब्रेक ल डाबर च्यवनप्रास फर इम्युनिटी बुस्ट अप मात्र 250 ग्राम 140 रुपियाँमा अहिले प्राइस बढेको हुनसक्छ खानुहोला च्यवनप्रास यहाँ चाहिँ हाम्रो ट्राफिक चेकिङ भइरहेछ इट्स कल्ड चेकिङ गाडीहरू बिराखन यो भिडभाड तपाईँ देख्न सक्नुहुन्छ चेकिङको
अरे ल त्यही त भने मान्छे बिचमा आएर कि उभिरहेको होला नि त्यसरी यार यस्तै हो गाइज ल अगाडि फेरि देख्न सक्नुहुन्छ तपाईँ प्रचार भन्ने बित्तिकै प्रचारै प्रचार अम्बे स्टिल अम्बे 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 भनेर सुन्नु भएको होला तपाईँले त्यो बाइकवाला के हो कि यिनीहरू हेतिरी यार उल्टा ठाउँबाट आउँछन् हामीलाई पूर्ण विश्वास हुन्छ नि हामी आफ्नो साइडमा गइरहेछौँ रङ साइडमा गइरहेछौँ भन्ने होइन अनि हामी सुइसु गइरह हुन्छौँ अब ऊ तिनजना हालेर मजाले रङ साइडमा आइदिइरहेछ होइन त केही न केही सङ्केत दिनुपर्ने कि उसले अनि पो हुन्छ राम्रो कुरा मैले प्रचार भनेदेखि म जहाँ पनि प्रचारै प्रचार देख्न लान्छु क्या ऊ त्यहाँ अगाडि हेर्नुहोस् त नेपालकै लागि 500D राइनो ग्यारेन्टेड डक्टिलिटी जगदम्बा स्टिल जगदम्बा भन्ने के ओ यहाँ खतरा भ्यू होला नि यो माथि ड्रोन सटले लिन लिन पाइदिए मजा आउँथ्यो यार के गर्ने किरा अजम्बरी किराना पसल होइन ल अगाडि फेरि देख्न सक्नुहुन्छ तपाईँ प्रचार भन्ने बित्तिकै प्रचारै प्रचार अम्बे स्टिल अम्बे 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 भनेर सुन्नु भएको होला तपाईँले त्यो बाइकवाला के हो कि यिनीहरू हेतिर यार उल्टा ठाउँबाट आउँछन् रिकन्डिसन पद्मा अस्पताल प्राइभेट लिमिटेड हामी पनि बुझाउँ हरन टिप्परका जस्तो क्या यो चाहिँ हाम्रो अत्रिया चोका गाइस वाउ सही छ ल सँगसँग भइरहेछ हाम्रो यहाँ बनाइ मर्मत भइरहेछ माथिको उडिहाल्यो अब त्यो नयाँ पनि बन्छ होला बिस्तारै यो बस पनि गयो पिकनिक ल यहाँनिर चाहिँ हाम्रो फ्री धारा फ्री अफ कस्ट पैसा नपर्ने ओहो ल काठमाडौँमा यस्तो धारा भयो के गर्नुहुन्थ्यो गाइज यस्तो काठमाडौँमा यसरी पानी आउने भइदियो त मान्छे यति खान्थे यति लाइन लाग्थ्यो कि कुरो छोड्थ्यो ल पानी खा सही हो गरिमा सिमेन्टको प्रचार गरिदिइरहेको छु गाइज मैले फेरि पानीको भरपूर फाइदा उठाउँदै मिस्टर टेकराजबाट हामी बिदा पनि भइन्छ गाइज अर्को ब्लगमा भेटौँला बाई किस गरे तुमको इंतजार